स्वागत छ तपाईहरुलाई सृजनाले युट्युब च्यानलमा। आज पनि हामी तपाईहरुमा एकदमै मोस्ट वान्टेड भिडियो एकदमै सबैजनाले रिक्वेस्ट गरेको भिडियो लिएर आउँदैछौँ। त्यो हो शोभा थापा मगरलाई प्र्याङ्क गर्न जाँदैछ। प्र्याङ्क पनि यति ठुलो प्र्याङ्क हुन गइरहेको छ अनि एकछिनपछि थाहा हुन्छ कि प्र्याङ्क भनेर त्योभन्दा पहिला चाहिँ हामी शोभालाई फोन गर्न चाहन्छौँ होइन। एक कल शोभालाई गरौँ अनि त्यसपछि थाहा हुँदै गर्छ प्र्याङ्क चाहिँ। अनि यो प्र्याङ्कमा चाहिँ शोभा छैन नानी तँलाई त्यसलाई नि थाहा छ अनिलाई नि थाहा छ केटाहरूलाई सबैलाई थाहा छ तँलाई मात्रै थाहा छैन शोभालाई मात्रै थाहा छैन नि। अब तँलाई फोन गर्दैछु नम्बर नदेखाउनु फेरि फोन गरे पनि नजिक बोलेको सुनाउन चाहिँ ल्याउनु नानी कहाँ हो? अफिसमा हो? अब हामी आउनु लाग्यो है तेरो अफिसतिर। निस्कियो है एकछिन है। ल ल आइपुग्यो अरे के तेरो अफिसमा आइपुगेपछि म तँलाई कल गर्छु है। ल कतिखेर फोन गर्नुपर्छ सुरेन्द्र आइपुगेपछि ल अहिले भयो अब चाहिँ फेरि सुरेन्द्रलाई कल गर्छु। प्र्याङ्क अलिकति भन्नु न चाहिँ प्र्याङ्क चाहिँ के हो नभन्नु कि सबै भिडियो हेर्दै भन्छ क्या ल ल त्यो भिडियो आफै बोल्छ। अहिले पछि भेटौँ ल ल। शोभा त फसिस नानी आज ल फर्केर बस मस्तिर यता हेर। अहिले चाहिँ हामी प्र्याङ्क भिडियोको लोकेसन व्यस्तै स्थित रहेको भर्खरै नयाँ लन्च भएको रेस्टुरेन्ट डिभाइन रेस्टुरेन्टमा आइपुगिसकेका छौँ। यति राम्रो माहौल बनाइदिएकोमा नवराज र दिपकलाई चाहिँ थ्याङ्क यू सो मच डिभाइनको होल फ्यामिलीलाई यति राम्रो माहौल बनाइदिएकोमा। थ्याङ्क यू सो मच। दमैले आयो भने चाहिँ खाजा खान आउनु होला। यहाँ एकदमै मिठो हुन्छ। तिमी यहाँको के हेड कुक युनियालेको भाइ होइन? युनियालेको भाइ विकास आले। सो अब भने शोभा थापा मगर यति मजाले प्र्याङ्क हुन्छ होइन। यो चाहिँ डिभाइनको यस्तो बेस्ट पार्ट लाग्छ मलाई। यहाँ चाहिँ डिभाइन एकदमै राम्रो छ। दमैले आयो भने चाहिँ खाजा खान आउनु होला भन्न चाहन्छु। एकदमै मिठो हुन्छ यहाँको खाजा। अनि यहाँ खाजा खान आउनु भयो भने चाहिँ तपाईँहरूको औँला चाहिँ चाटेको हुन्छ। अनि त्यही हो मेरो साथीले मलाई साथ दिँदैछ आज चाहिँ सुरेन्द्र बिमारदेखि यहाँको। कस्तो लागिरहेको छ सुरेन्द्र यो प्र्याङ्कको पार्ट? यस्तो प्र्याङ्क चाहिँ के हो भने म चाहिँ बिहा गरेर जाने कि अब तिमी चाहिँ मेरो बोयफ्रेन्ड होइन तर ऊ चाहिँ मेरो दाइ हो है। हामी चाहिँ क्लासमेट हो पोखरासँगै पढेको होइन। यस्तो स्याहाँ भएको तल आएको। अनि त्यही हो उसको घर चाहिँ भिमाद हो तर शोभालाई चाहिँ बुटोल भनिदिएको छौँ हामीले। अनि त्यही हो प्र्याङ्क कस्तो हुन्छ थाहा छैन तर आई होप ब्लकबास्टरै हुन्छ होला। शोभालाई एकदमै सबैजनाले रिक्वेस्ट गर्नुभएको थियो शोभालाई प्र्याङ्क। अनि यो प्र्याङ्क भिडियोमा चाहिँ यहाँ प्र्याङ्क भिडियोमा साथ दिँदै हुनुहुन्छ हाम्रो सविता अनि मोटी अन द वे छ। अनि अब यहाँ क्यामेरा सेट गर्नको लागि भाइहरू पनि आउँछ दाइहरू पनि आउँछ। सिर्फ यहाँ चाहिँ मुर्गा बन्दैछ शोभा थापा मगर। सरी है बहिनी त्यस्तो प्र्याङ्क गर्न मन त थिएन त्यही पनि अब सबैजनाले गल्ती चाहिँ मिस्टेक हो गयो। आइ मेरो कपाल। अब चाहिँ हामी यहाँ क्यामेरा सेट गर्नेमा लाग्दैछौँ। यहाँ चाहिँ शोभा डेन्जर तरिकाले प्र्याङ्क हुन्छ। हामीले चाहिँ शोभालाई यहाँ बोलाउने हो अहिले पछि। अब प्र्याङ्क चाहिँ के भन्ने चाहिँ तपाईँहरूले पनि अहिले पछि भिडियो हेरेपछि थाहा हुन्छ। हामी चाहिँ यहाँ बस्दा चाहिँ लाइट गयो होइन तिम्रो फ्यास भाडा त तिनीहरूले चाहिँ अब शोभालाई फोन गर्छ। अनि म चाहिँ अन्नलाई म भर्खर आएको रिसेन्ट ल्याएको अन्न बन्छ है। त्यो मोटी दिनु त त्यो लाइट दिनु त म तपाईँहरूको फेसमा बाल्छु। अनि होइन त्यही बस अब दिन पनि बिचरा नरमाइलो छ। शोभालाई प्र्याङ्क गरेको पानी परिरहेको म त यस्तो मान्छे म भर्खर आएको तिमीहरुमा त थाहा भएको
तिमीहरू तपाईहरु म त एउटै कुरा थाहा पाएको फुच्चीले हामीलाई नभनेको शोभालाई मात्र भनेको अनि तपाईहरु म अहिले सँगै भएर के भनेको हैन शोभा फुच्चीले त मुटेर मलाई भने जसरी भए अब अहिले आजै हो तिमीहरूलाई भेट्ने भनेछ के भनेको फुच्चीले म त के पनि जान्दिनँ उहाँ तर के भन्छ भने चाहिँ भन्छु मैले किन शोभा अहिले खाना खाने ठाउँमा पठाएको अब के गर्छु भनेर भन्ने हो त्यो त किन लाग्यो अहिले भन्ने हो सुरेन लाडे तपाईँ पर्खेर बसेछ खोइ कहाँ हुन र दाइहरु बोकिनु कोही डाइरेक्ट फोन नम्बर सिधाइदियो भने कोसँग फोन नगरेर आउँछ मलाई फोन गर्दा होला मोटी कम पर्खेर बस्छु भन्ने दुईजना सँगै भन्ने काउना नि त यो जब गर्ने भन्ने मात्र हो यसको मोबाइलमा कहिले ब्यालेन्स हुन्न यस्तो गर्न के भन्छ फुच्चीले भर्खर फोन गरेको थियो उहाँ कस्तो कस्तो भने मिलाए नमिलाउँछ कि त्यो कुरा कि तपाईँ मिलाउँछ कहाँ हो कति रुपियाँ हुन्छ तेरो बुच्ची के भनेको म त छक्कै खाँछु र मतिर म त जसरी नि भेट पो भन्छ त जसरी नि भेट भन्छ त के के नानी खाजा हामीलाई होइन भित्र के अरे यहाँ मोटीकोमा हो कि मोटी र म पानी परेर यहाँ मोटीकोमा सामान किन्न गएको थिएन अनि फुची दिदीले फोन गरेको थियो कि भेट मलाई भनेको थियो अनि मैले किनेर दिदी तपाईँ बजार आएको थियो र भन्थ्यो मैले अघि फोन गर्दा उठाएको थिएन नि त मेरो घरबाट आउँदा मैले तल भन्थ्यो नि फोन उठाएको छैन फुच्चीले भनेर अनि फोन उठाएको थिएन अनि आफै फोन गरेको थियो कि म बजार हुन अनि मैले मोटीकोमा कसलाई फुच्चीले स्कुटीमा आएको थियो फुच्ची एक्लै आएको फुच्ची बजार त्यसै हामीलाई अर्कै कुरा भनेछ र एक्लै छैन अरे क्यारे फुच्ची को आएको थियो सुखा राखेर बोझ भएर राखे अन्त के एक्लै आएको भनिरहेछस् त के एक्लै आएको भनिरहेछस् त कतिचोटि भेटेर छोरीले हामीलाई झुक्काएको कि के हो र ए तपाईँ के पन्न भनेर डाइरेक्ट भेट्न आएको कुट्टाले कुरा छक्का चाहिँ के भनेको र भेट्न अनि आजै भन्छ जान्छौ भन्छ सोल्टिम त के भनेको म त झुक्काएको कि भनेर तल फोन गरेको हो र के भनेर मनी छक्कै खाइरहेको छु कि सही फुच्ची दिदीले पैसा सोधेको पैसा सोधेको सोल्टी के लाएर आएको थियो र सोल्टी नि मलाई मोटीलाई नि त्यही पैसा सोध्न फोन गरेको थियो अनि हामीलाई भन्थेन होला त्यही पैसाको लागि मोटीलाई सोधेको थियो अब मैले पैसा लिएर आएको छैन दिदी के हो र खास सामान के सामान किन्ने हो र किनौँ न हामी दमौलीमा कसलाई नचिनेको छ र भनेको थियो मैले त्यो होइन कुरा अर्कै हो जसरी नि मलाई भेट है आज शोभाको बिदा भएपछि भन्यो कि अनि म त के भनेको होला अब तपाईँले के ढाड्न लगाएको हो मलाई त ढाड्न सक्दैन मैले भनेँ कि यसरी नै अब मलाई ढाड्न सक्दैन नि त अनि के ढाड्न लगाएको हो भनेको अनि होइन लाफा सधैँ हो परिस्थितिले जे पनि गर्दो रहेछ पनि भन्यो कि अनि म त के भन्ने भन्ने भने
के भएको हेरिहालेँ। तेरो अफिस आज छप्पे पछिल्ला। आज त भेटौँ नि भाजुकाको त्यो एक्सप्रेसनदेखि थाहा हुन्छ तर तल भेटेपछि मात्रै भेट्न जान्छौँ हामी भेट्दैन रे एक्लै त सोल्टीसँग छ अरे सोल्टीसँग छ अरे सोल्टी नि अनि भेट्न आऊ भने चाहिँ म त ढाँटेको कि के हो अनि होइन नपत्याइ शोभालाई नि सोध भन्थ्यो कि तैँले ढाँट्न लाग्थ्यो भनेर तँलाई सुरुमा एकैचोटि बुझी दिदी भेट्न आएको थियो कि तिमीहरूले प्लान गर्न लाग हामीलाई हो भने तेरो बाङ्ग्रा झापी तेरो त फेरि हेर नानी कति बजी बिदा हुन्छ तेरो मोटीकोमा हुन्छौँ हामी अफिसबाट निस्किने बित्तिकै फोन गर है हामीलाई ल ल ल राख धेरै बोल्ने पैसा छैन कति चाहिँ तिमी त होइन भो केटा पनि माया लाग्यो मलाई म हाँस गर्नु रुन मन लाग्यो मलाई त झन् भाइ कस्तो नराम्रो लाग्यो नानी सरी है हेर यो सब गरेको बुझिदिँदै किन हो मैले होइन होइन यो भिडियो एकदमै रिक्वेस्टेड भिडियो पनि हो कि सोभालाई प्र्याङ्क होइन धेरै भयो तर यो ग्रुपमा प्र्याङ्क गर्नु म्युटमा राख्नु है सोभा कति बेला निस्किन्छस् म त यहाँ डिभाइनमा यसले ढिलो भयो जाम भने कति बेला आउँछस् मलाई थाहा थियो भने नभन्नु है तिनीहरूलाई नबोलाउनु है यो नभए मैले के यस्तो भनेको कि यसलाई यो फर्स्ट भेट हो यस फर्स्ट भेटमै नजाने अनि के भन्छ अरे भोलितिर फ्यामिली लिएर भनेको कि मैले घर भनिसकेँ म उहाँ बुटोलबाट आएको हो तिमीलाई लिन भनेरै उहाँ टाढाबाट त आएको नत्र किन आउँथ्यो भने चाहिँ म त कस्तो भयो मलाई कस्तो रहर थियो बजाएर बिहा गर्ने होइन हेर्न अनि मैले मोटी र सवितालाई नि फोन गरेको थियो यो तिनीहरू त पत्याएकै छैन कि सिरियसै छैन अनि मैले अब मैले भनेछु हेर अब मैले किन ढाँसुमै सधैँ जोक गरिरहेको भने नपत्याएको कि यिनीहरूले अनि मैले चाहिँ अब म जान लागेको साँच्चै हो अब उहाँ बुटोलबाट आएपछि मैले नजाउँ भन्न मिल्दैन नि त नजाने भन्न मिल्दैन उहाँबाट आयो अनि जे जस्तो भए पनि अब तँलाई थाहा छ सबै कुराहरू अनि भनेर मैले अहिले सौभालाई एकचोटि फोन गरेँ हो अब यो धेरै छैन टाइम हेर यहाँबाट त्यति टाढा छ अब भेट पनि त्यस्तै हो अब एकचोटि अझै म कुर्छु छिटो गरेर आऊ होइन त शोभासँग भन्दै थियो कि मैले पत्या थिएन के अरे खोइ शोभालाई फोन गर्छु भन्थ्यो गरेन ल सँगै आइज है सकेसम्म नत्र भने तपाईँले नै आइज कि ल छिटो आइज ल सरी शोभा क्यामेरा सेट भइरहेछ यहाँ सबै कुराहरू समीलाई फेरि यति काम भनेपछि बा एउटा काममा 100वटा प्रश्न हो कि त्यसै ल म चाहिँ सपोर्टिभ भइरहेको छु है आफ्नै हो भनेर एउटा क्यामेरा त्यहाँ छ एउटा क्यामेरा यहाँ छ एकदम सिरियस है मैले के गरेको
उसले दिएको होइन चार्ज गर्नु डाटा केबल नरहेछ के मात्र दिन्छ कतिखेर आउनु सोल दिनमा दिन्छ भनेर होला नि थाहा थिएन सरप्राइज छ हामी म त लास्ट घुमे मै जस्तो लाइरहेको बोल्यो एक्लै यिनीहरू दुईजना मिले जस्तो लाग्यो कि मलाई सबै मिलेर त्यो कुरा मान्छु तर आज चाहियो भने जे पनि पत्ता तपाईँले 7-8 बजी अनि तपाईँ घरमा के भन्नुभयो कति भयो भनेकै थिएन हामीलाई केटी त पुरा भित्रभित्र सस्पेन्ड रहेछ त तपाईँहरू बोलेको कति भयो क्लासको यत्रो कुरा बोकेर आज बसेर भोलितिर जाने आज बसेर नै अब यहाँ बसेर आज अब लाइनमा जानुभन्दा पहिले बिहान
सोचेको थिएन म त्यस्तो सिरियस भएर बोलेको होइन यस्तै हुँदो रहेछ देखेको होइन लेखेको हुँदो रहेछ अनि यस्तै रहेछ यसो मोटी बिहान हो क्या भोलि पनि हुन्छ आज सँगै बस्छ के आजै हो ए गएपछि गए हुन्छ जे भन्दा बिहा गरेपछि त्यो त बुझिहाल्दैन हामीले नभेट्नु कुरा भन्नुहुन्छ अनि तपाईँ यस्तो छोटो समयमा जानु जता धेरै नभेट्नु छैन त्यसरी गाडी सन्तान मोबाइल लिएर आइदिनु त्यहाँबाट सो भए उता हेर्दा क्यामरामा नरो नानी भयो मान्छे छ कि भित्र जाऊ
गर्ला नि है यो त उया त ट्याक्क भइहाल्यो तर कोही मोटीलाई नि गर्यो मलाई नि गरिरह्यो अनि मम्मी हामीले के सोच्यो लिन्थ्यो मलाई थाहा छ कि तैँले मैले सरी भनेको छु ओभरै भएछ कि ल खाजा खाम न त खाजा खाम सरी सोभा यसलाई प्र्याङ्क गर्छु भनेर म त त्यस्तो इमोसनल भएकै होइन नि कस्तो रियल लाइफ राखेको झन् सोभा त्यस्तो होइन मलाई म एक्टिङ गर्नै सकेको थिएन कि किनभने यसले यति सिरियसली लिइरहेको थियो यो कुरालाई अनि मलाई थाहा छ नानी तेरो मन दुखेको छ हरेक कुरा हामी चारजना कहिले कोहीसँग पनि कुराहरू लुकाउँथेन तर पनि एक्कासी तँलाई यस्तो प्र्याङ्क गर्दा तेरो मन दुखेको छ हामी तिनजनाकै तर्फबाट सरी भन्न चाहन्छु र म अब जिन्दगीमा प्र्याङ्क भन्ने कसैलाई पनि गर्ने छैन र मैले यो प्र्याङ्कबाट यति धेरै कुराहरू सिकेँ र त्यही हो त हाम्रो लागि एकदमै खास छ सरी फर एभ्रिथिङ हामीले जे गऱ्यौँ अनि यो दिन कहिले पनि बिर्सने छैन र त जे छ हाम्रो लागि खास छ र थ्याङ्क यू सो मच हेरेर साथ दिनुभयो सबैजनालाई अनि मैले भिडियो इन गर्न पाइनँ किनभने त्यति बेलाको माहौलै त्यस्तो बनिदियो भिडियो इन गर्न पनि सकेन अनि शोभा यति रोइरहेको थियो मैले सम्झाउन पनि सकिनँ शोभालाई के भनेर सम्झाउने सो त्यही हो आई लभ यु मोर नानी थ्याङ्क यू सो मच सबैजनालाई हेरिदिनु भयो नराम्रो कमेन्ट नगरिदिनु होला यो चाहिँ हाम्रो जस्ट रमाइलोको लागि हामीले कैद गरेको थियौँ तर अलिकति इमोसनल्ली एट्याच भएको भएर चाहिँ अलिकति धेरै पीडा भयो सो बाई बाई थ्याङ्क यू सो मच फर वाचिङ क्लाइमेक्समा साथीहरू धेरै भएको अवस्था होइन भयो भइहाल्छ आफै यसरी सेन्टिभ भएर त कहाँ भयो नरमाइलो